धरानुप महानगरपालिकाका प्रमुख हर्क साम्पाङले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गरेका छन्। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा धरानबाट आएका साम्पाङ सहितको प्रतिनिधि मण्डलले प्रधानमन्त्रीसँग भेट गर्दै विभिन्न विकासको माग गरेका हुन्। भेटमा आफूहरूले खानेपानी, विमानस्थल, राजमार्ग, ल्याण्डफिल साइट, उद्योग लगायतका माग प्रधानमन्त्री समक्ष राखेको मेयर साम्पाङले जानकारी दिएका छन्। धरानका नगर प्रमुख हर्क साम्पाङले काठमाडौँमा प्रदर्शन गरेका छन्। 2084 को निर्वाचन अघि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्न माग गर्दै उनले एकल प्रदर्शन गरेका हुन्। केही दिन अघि काठमाडौँ आएका साम्पाङले बिहानै सडक किनारामा एक्लै उभिएर निर्वाचित कार्यकारीको माग गरेका हुन्। आर्थिक वर्ष 2024 नेपालको अर्थतन्त्र 3.3% वृद्धि हुने अनुमान गरिएको छ। विश्व बैंकले अर्धवार्षिक रूपमा अध्यावधि गर्ने कन्ट्री डेभलपमेन्ट अपडेटका अनुसार डिप्रेसन अप्रवाहमा देखिएको उल्लेखीय वृद्धिले निजी उपभोग समेत बढ्ने जनाएको हो। विश्व बैंकले वृद्धि दरलाई पर्यटन पुनरुत्थान र जलविद्युत निर्यातको बढ्दो गतिले मुख्य रूपमा डोर्याउने जनाएको छ। आज नेपाली बजारमा सुनको मूल्य तोलामा 400 घटेको छ। आज छापावाला सुन तोलाको 1,31,200 र तेजाबी 1,30,550 कारोबार भइरहेको हो। चाँदी भने तोलामा 10 रुपियाँ बढेर तोलाको 1,545 कारोबार भइरहेको छ। माओवादी केन्द्रसहित 4 दलीय समाजवादी मोर्चाले आज काठमाडौँमा वृहत अन्तर्क्रिया गर्ने भएको छ। दिउँसो राष्ट्रिय सभागृह भेकुरी मण्डपमा अन्तर्क्रिया हुने भएको हो। कार्यक्रममा मोर्चाको प्रतिनिधित्व गर्ने 4 पार्टीका अध्यक्ष लगायतका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको बताइएको छ। संवैधानिक परिषदले संवैधानिक निकाय, राष्ट्रिय महिला आयोग र राष्ट्रिय समावेशी आयोगमा रिक्त पदपूर्तिको लागि आवेदन मागेको छ। आज सार्वजनिक सूचना जारी गर्दै परिषदले महिला आयोगको सदस्य र समावेशी आयोगमा अध्यक्ष पदको लागि दरखास्त आह्वान गरेको हो। योग्यता पुगेका इच्छुक नेपाली नागरिकले आफ्नो विवरण सङ्कलन गरी 15 दिनभित्र आवेदन दिनुपर्ने माग जनाएको छ।